सबैले हार्दिक नमस्कार। आज म पाठ्यक्रम सम्बन्धी केही महत्त्वपूर्ण बुदाहरू यहाँ भन्न गइरहेको छु। समयले भ्याएसम्म टिपोट गर्नुहोला। शैक्षणिक उद्देश्यका प्रकारमध्ये संज्ञानात्मक वा ज्ञानात्मक क्षेत्रका तहहरूको क्रम यस प्रकार रहेको छ। पहिला नलेज आउँछ, त्यसपछि कम्प्रिहेन्सन, एप्लिकेसन, एनालाइसिस र सिन्थेसिस। यो KCAAS भन्ने सूत्र यहाँ प्रयोग हुन्छ। त्यसै गरी अर्को बुदा छ शैक्षणिक उद्देश्यका प्रकारमध्ये भावनात्मक वा प्रभावित क्षेत्रका तहहरू भनेको यो कति एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा छन् हैन। रिसिभिङ वा और एटेन्डिङ एउटा, अनि रिस्पोन्डिङ, भ्यालुइङ, अर्गनाइजेसन र क्यारेक्टराइजेसन। यो चाहिँ R² VOC भनेर याद गर्नु होला, R² VOC भनेर। त्यसै गरी अर्को छ वर्तमान निम्न माध्यमिक तहको तहगत सक्षमता भनेको चाहिँ दिएका मध्ये कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिप विकास गर्ने भन्ने छ। त्यसै गरी अर्को छ प्राथमिक शिक्षा पाठ्यक्रम 2062 कक्षा 1-3 कुन शैक्षिक सत्रदेखि लागू भएको हो भन्ने छ। यो 2063बाट लागू भएको हो। त्यसै गरी अर्को छ प्राथमिक शिक्षा पाठ्यक्रम 2062ले गरेको व्यवस्था चाहिँ धेरैवटा छन्। जस्तै कक्षा 1-3 सम्म उदार कक्षोन्नति, कक्षा 1-5 सम्म उदार कक्षोन्नति, निरन्तर मूल्याङ्कनको उपलब्धिलाई 3 श्रेणीमा विभाजन गरेको, कक्षा 4-5 मा उत्तीर्णाङ्क 40% राखेको। यो सबै ठिक छ। अर्को बुदा छ वर्तमान पाठ्यक्रम अनुसार आधारभूत तह कक्षा 1-8 मा तहगत सक्षमताहरू 8वटा रहेका छन्। त्यसै गरी प्राथमिक शिक्षा पाठ्यक्रम कक्षा 4-5 2065 को है, यो 2065 को पूर्णाङ्क चाहिँ 600 छ कक्षा 4-5 मा। त्यसै गरी निम्न माध्यमिक शिक्षा पाठ्यक्रम 2069 ले प्रति विषय वार्षिक पाठ्यभार 1050 घण्टा तोकेको छ। त्यसै गरी औपचारिक शिक्षाको आधारभूत तहको 3 वर्षे पाठ्यक्रमलाई संश्लेषण गरी अनौपचारिक खुला विद्यालय कक्षा 6-8 को पाठ्यक्रम 2 तहमा सङ्कुचन गराएको छ। त्यसै गरी औपचारिक खुला विद्यालय कक्षा 6-8 को पाठ्यक्रम ढाँचामा तह 1 र 2 गरी जम्मा 120 घण्टा र पूर्णाङ्क 100 पाउने विषयहरू यस प्रकार रहेका छन्। नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक अध्ययन, जनसङ्ख्या एवं विज्ञान तथा वातावरण, पेसा, व्यवसाय र प्रविधि शिक्षा। अर्को छ अनौपचारिक खुला विद्यालय 6-8 को पाठ्यक्रम ढाँचामा तह 1 र 2 को जम्मा वार्षिक पाठ्यभार प्रत्येक तहको लागि 420 घण्टा रहेको छ। अर्को बुदा छ खुला माध्यमिक विद्यालय कक्षा 9-10 को पाठ्यक्रम ढाँचा अनुसार वार्षिक पाठ्यभार 40 हो। त्यसै गरी खुला माध्यमिक विद्यालय कक्षा 9-10 को पाठ्यक्रम ढाँचामा ऐच्छिक विषयको व्यवस्था यस प्रकार गरिएको छ। छुट्टै ऐच्छिक विषयको व्यवस्था गरिएको छैन। औपचारिक शिक्षामा ऐच्छिक अर्थशास्त्र शिक्षा विषयलाई खुलातर्फ अनिवार्य विषयका रूपमा राखिएको छ र सबै 8 विषयहरू अनिवार्य छन्, रोज्न छोड्न पाइने छैन भन्ने व्यवस्था गरिएको छ। खुलामा हो यो फेरि। त्यसै गरी खुला माध्यमिक विद्यालय कक्षा 9-10 को पाठ्यक्रम ढाँचामा जम्मा सम्पर्क कक्षाहरू 175 हुने व्यवस्था चाहिँ गरिएको छ। त्यसै गरी खुला माध्यमिक विद्यालय कक्षा 9-10 को पाठ्यक्रम ढाँचामा जम्मा सत्र सङ्ख्या 140 हुने व्यवस्था पनि गरिएको छ।
अर्को छ पाठ्यपुस्तकको प्रयोग शिक्षण प्रक्रिया पाठ योजना आदि विषयमा व्यवस्थित र क्रमबद्ध बनाउन कुन विषय आवश्यक पर्छ भनेको छ। यो चाहिँ शिक्षक निर्देशिकाको आवश्यकता पर्छ। त्यसै गरी सिकाइलाई व्यवहारिक र उद्देश्यमूलक र रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तत्त्व चाहिँ शैक्षिक सामग्री हो। प्रभावकारिताका दृष्टिले सबभन्दा उपयोगी शैक्षिक सामग्री श्रव्यदृश्य सामग्रीलाई मानिन्छ। शिक्षक निर्देशिका भनेको शिक्षकको मित्र हो। शिक्षक निर्देशन पुस्तिका हो, शिक्षक सहयोगी पुस्तिका हो। यो कुराहरू बुझ्नुपर्छ। अनि अर्को छ कुनै विद्यालयले स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू नगरेमा वा विद्यालयबाटै पाठ्यपुस्तक स्वीकृत गरेमा निजलाई कस्तो सजाय हुने व्यवस्था गरे शिक्षा ऐनमा गरेको छ। यो चाहिँ कसुरको मात्रा हेरी 1000 रुपियाँदेखि 25,000 रुपियाँसम्मको जरिवाना गर्ने व्यवस्था गरिएको छ। त्यसै गरी नेपालमा पाठ्यपुस्तकको निर्माणका लागि महत्त्वपूर्ण घटना वा संस्थाको स्थापना भनेको गोरखा भाषा प्रकाशनी समिति 1969 हो। त्यसै गरी विद्यालय तहको पाठ्यक्रम र पाठ्यपुस्तकको निर्माण गर्ने काममा औपचारिक व्यवस्थित थाल्ने पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 भइसँगै भएको हो। यो चाहिँ इतिहाससँग सम्बन्धित कुराहरू भयो। त्यसै गरी पाठ्यक्रम विकास केन्द्रको स्थापना हुनु अघि पाठ्यपुस्तकको निर्माण र प्रकाशनमा प्रारम्भिक प्रयास गर्ने काम कलेज अफ एजुकेसनले गर्ने गरेको थियो है त। त्यसै गरी पाठ्यपुस्तक एकदमै पाठ्यक्रमका आधारमा मात्रै तयार गरिन्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसै गरी एउटै पाठ्यपुस्तक पढ्दा शिक्षाको सेरोफेरो सङ्कीर्ण हुन्छ भन्दै पुस्तक रोज्ने व्यवस्था हुनुपर्ने भनी शिक्षा सम्बन्धी 2011 को आयोगले जोड दिएको थियो। त्यसै गरी मुलुकभरि प्रत्येक विषयमा एउटा पाठ्यपुस्तक लगाउनु पर्ने, तर पाठ्यपुस्तक प्रकाशन र वितरण कार्य सरकारी क्षेत्रबाट नगरी बाह्य वा निजी क्षेत्रबाट हुनुपर्ने कुराको सिफारिस शिक्षा सम्बन्धी 2018 को प्रतिवेदनमा उल्लेख भएको थियो। सरकार नियन्त्रित पाठ्यपुस्तक विकास सफाई र नियन्त्रण गर्ने कार्य शिक्षा सम्बन्धी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले गरेको थियो। बहु पाठ्यपुस्तक विकास र प्रयोगमा जोड दिने शिक्षा आयोग 2049 र 2055 हुन् हैन। बहु पाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम 9 आवधिक योजनाले भित्र्याएको हो। यो कुरा बुझ्नुपर्छ। त्यसै गरी स्थानीय पाठ्यक्रमको आवश्यकता किन पर्या होला त भन्दाखेरि यो 2-3टा कारण छन्। थिङ्क ग्लोबली एक्ट लोकली भन्ने अवधारणा हो एउटा। अर्को बहुविविधताको सम्बोधन गर्न हो। अर्को स्थानीय ज्ञान र प्रविधिलाई विश्वव्यापीकरणको अवधारणा अनुरूप उजागर गर्न भन्ने रहेको छ। त्यसै गरी अर्को छ नेपालमा औपचारिक रूपमा कुन पाठ्यक्रमले विद्यालय शिक्षा पाठ्यक्रमले पहिलो पटक स्थानीय विषयको व्यवस्था गरेको थियो है। औपचारिक रूपमा कुन पाठ्यक्रमले विद्यालय शिक्षा पाठ्यक्रमले पहिलो पटक स्थानीय विषयको व्यवस्था गरेको भनेको प्राथमिक शिक्षा पाठ्यक्रम 2049 छ। अर्को स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाको पहिलो चरण कुन हो? यो पहिलो चरण भनेको आवश्यकताको निर्माण हो। त्यसै गरी स्थानीय पाठ्यक्रम 2000 प्रारूप 2071 कहिले जारी भएको थियो? यो एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ 2071-330 मा भएको। 2071-330 मा स्थानीय पाठ्यक्रम प्रारूप 2071 जारी भएको हो।
है त। यसै गरी स्थानीय पाठ्यक्रमको आवश्यकताका बारेमा सिफारिस गर्ने शिक्षा सम्बन्धी प्रतिवेदन कुन हो? यो 2049 हो। त्यसै गरी स्थानीय सरोकारको सहभागितामा स्थानीय आवश्यकता अनुसारका विषयवस्तु समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम नै स्थानीय पाठ्यक्रम हो। यो भनाइ प्राथमिक शिक्षा पाठ्यक्रम 2062 को रहेको छ है त। निम्न माध्यमिक तहमा स्थानीय पाठ्यक्रमको पाठ्यभार र पूर्णाङ्क कति छ भन्दाखेरि यो पाठ्यभार 5 र पूर्णाङ्क 100 रहेको छ। कक्षा 4-5मा सामाजिक शिक्षा, सृजनात्मक कला र शारीरिक शिक्षा विषयको पाठ्यक्रममा 25% स्थानीय पाठ्यक्रमलाई छुट्याएको छ। यसै गरी प्राथमिक शिक्षा पाठ्यक्रम 2062 देखि 62-65 का लागि सामाजिक अध्ययन विषयमा कति प्रतिशत पाठ्यभार स्थानीय पाठ्यक्रमका लागि छुट्याएको छ? यो चाहिँ 20% छ भनेको छ। प्राथमिक शिक्षा पाठ्यक्रम स्थानीय विषय मातृभाषा विषयका लागि साप्ताहिक पाठ्यभार र पूर्णाङ्क कति तोकेको छ? यो साप्ताहिक पाठ्यभार 4 र पूर्णाङ्क 100 हो। यो अब मैले यो पुरानो इतिहासको कुरा गर्दैछु। फेरि यो नयाँ एकीकृत पाठ्यक्रम लागू भएको छ कक्षा प्रारम्भिकदेखि कक्षा 5 सम्म है। यसले चाहिँ अर्कै व्यवस्था गरेको छ। यो म अर्को भिडियोमा तपाईँलाई जानकारी गराउने छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को बारेमा म फेरि अर्को भिडियोमा जानकारी गराउने छु। हवस् त, धन्यवाद।